नमस्कार सबैजनालाई। लाइफको फर्स्ट एक्सपिरियन्स चाहिँ सुपर भयो। पैसा तिरेर होइन कि पैसा लिएर म्याच हेऱ्यो। म चाहिँ आज यहाँ एज अ फ्यान भएर होइन कि एज अ सेफ भएर आएको। फ्रीमा विदेशमा जब, रेसिपी, होटल लाइनको लाइफ अनि धेरै नै भिडियोहरू लिएर आउँदैछु। च्यानललाई सब्सक्राइब गरेर साथीहरूसँग सेयर गरिदिनु होला। ल सुरु गरौँ भिडियोलाई। बिहानको स्टेडियम चाहिँ एकदम शान्त हुन्छ, न भिड न हल्ला, तर पर्दा पछाडि धेरै ठुलो तयारी चलिरहेको हुन्छ। ल आउनुहोस् आज खाली स्टेडियम हेरौँ कस्तो देखिन्छ। फर्स्ट टाइम भएर होला। आई लभ दिस। आज चाहिँ हामीले 3 कोर्स मेनु, क्यानापेज अनि भेराइटी अफ स्यान्डविच सर्भ गर्दैछौँ। सब चाहिँ 82,000 के 82,000 जना एकचोटि बसेर हेर्नुहुन्छ यहाँ चाहिँ। ल लागौँ भान्सातिर। बिहान बिहान 4 बजे कोही छैन भान्सामा। यसो फ्रिज चेक गरेर युनिफर्म लगाएर म चाहिँ लागेँ मिटिङतिर। यहाँ चाहिँ 250 सेफरलाई आफ्नो आफ्नो टिम दिएर आफ्नो काममा पठाउँछौँ। तातो तातो तितो कफी खाएर सुरु गरौँ पेपर वर्क। सबै कुराहरू चाहिँ इन डिटेल्स दिएको हुन्छ, हामीले चाहिँ एक्जिक्युट गर्नु पऱ्यो एज पर स्ट्यान्डर्ड। स्टार्टर प्लेटिङ। म्याच डेको दिनमा चाहिँ टाइमिङ एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यसैले धेरै नै प्रेसर हुन्छ, तर त्यो प्रेसरले गर्दा नै हामी प्रोफेसनल भन्छौँ। किचन फुल एक्सनमा छ। अहिले चाहिँ सर्भिस हुँदैछ भेराइटी अफ स्यान्डविच अनि क्यानापेज। त्यो सर्भ गरेपछि हाम्रो अलमोस्ट प्रेप रेडी छ, ल्याम्ब रेडी छ। त्यसपछि सबै चिजहरू रेडी गरेर हामीले हट कभरमा राखिसकेका छौँ। मिट प्ल्याटर रेडी, ब्रेड रेडी अनि हाम्रो सबै मिजाप्ला रेडी छ। भेगन मेन कोर्स, नन भेजिटेरियन। किचन फुल एक्सनमा छ। यो केवल खाना होइन, यो एक्सपिरियन्स हो जो मानिसहरूले म्याचसँगै सम्झिरहनेछन्। खुट्टा दुखेको छ, शरीर थाकेको छ, तर मन सन्तुष्ट छ। हामीले हाम्रो जिम्मेवारी पुरा गऱ्यौँ र अब आउँदैछ दिनको सबैभन्दा बेस्ट पल। सबैलाई मिठो मिठो खिलाएर आफूले नै टन्न खाएर अब लागौँ म्याच हेर्न। गेम सुरु भयो। 82,000 मान्छे छ यहाँ त। 82,000। ओ माई गॉड। आजको गेम भनेको एकदम ठुलो गेम हो क्या। Amazing. 82,000 people in this stadium. Massive, man. 82,000 मान्छे। लाइफमा हस्पिटालिटी सेक्टरमा काम गरेर जोस् अनेकौँ अनुभवहरू बटुल्न पाइरहेको छ। Stadium is the third game of the 2025 Automation Series. Let's hear every single one of you!
इङ्ल्यान्डले जित्यो पनि सक्यो म्याच पनि सक्यो अटोग्राफ दिन आएको छ है यो सोल्टी कति खेल्छन् है कुनै पनि हुने गरे जाडोमा पनि चिसो बियर छ सबले बियर हान्दैछ नि के हार्ने बिहान खाली देखाएको छु बियरको सप दाइलाई कहाँ पैसा बनाउन त यिनीहरूले जानेको है अनि यहाँ म्युजिक लगाइदियो मजाले पछाडि बल्ल तल गरेर गेटबाट निस्कियो बाहिर निस्किँदा सोल्टीले गीत बजाउँदै रहेछ विकेन्ड हाम्रो एरियाको रोडै ब्लक छ क्या बस कार गाडी केही चलाउनु पाउँदैन पुलिसले सब बन्द गरिदिए हामी हिँड्ने 82,000 मान्छे हिँड्ने ढुइँ बिच रोडमा गुटुङ टुङ लाएर यो चाहिँ सही हो कि जियोस् पैसा बनाउन चाहिँ जाने खाने यिनीहरूले जियोस् नाइस दारू हाम्रै भिड छ पुरा ट्रेन स्टेसन बस स्टेसन खत्रै हो Should have a safe and pleasant journey home from all of us at the Allianz Stadium here at Twickenham. England versus New Zealand. England win. 23 points to 19. बाटो देखाउँदैछन् अब यतिलाई बाटो नदेखाए त बर्बाद हुन्छ यति बाटो हिँड्छन् भन्ने थाहा नि त जति नै धनी भयो नि यस्तो रुचाउँछन् कि यिनीहरूले मैने यस्तो हिँड्ने त्यहाँ टोयलेटको सुविस्ता छ त्यता जस राम्रो गराउँछन् बाटो बन्द छ भनेर पहिल्यैदेखि हालिदिएको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद अरू पनि यस्तै राम्रो भिडियो प्लस विदेशमा जब कसरी खोज्ने अनि राम्रो रेसिपीहरूको भिडियो लिएर आउनेछु च्यानललाई सब्सक्राइब गरिदिनु होला किप सपोर्टिङ थ्याङ्क यू लभ यु अल